चेप छ क्या हो यार ब्रो. हेभ अ नाइस डे. म चाहिँ ब्लग गरेर आएको त्यही भएर. हेभ अ नाइस डे. रेकर्डिङ भइसक्यो. ओके, हेलो गाइस, सो वेलकम टु दि फर्स्ट एपिसोड अफ हाम्रो मोटो ब्लग. आजको चाहिँ एक्साइटिङ एपिसोड छ. अनि दिपेश यहाँ ल, ऊ चाहिँ मेरो साथी दिपेश. सो हामी दुईजना मिलेर चाहिँ आजको मोटो ब्लग फर्स्ट एपिसोड गर्दैछौँ. हामी सोचे हेलमेटमा गोप्रो पनि एट्याच भइसक्यो. सो ओके, अब चाहिँ ढिलो नगरिकन सिधै आजको भिडियो चाहिँ स्टार्ट गरिदिउँ होइन. आजको फर्स्ट एपिसोडमा चाहिँ हामी टास्क राखेको छौँ होइन. त्यो चाहिँ कस्तो भने, हामीले चाहिँ ऱ्यान्डमली बाइकबाट जाँदाखेरि जुन मोटो ब्लग गरिरहेको हुन्छौँ, पाँचजना स्ट्रेन्जरहरूलाई चाहिँ हामीले गुड डे विस गर्छौँ कलेज जाँदा जाँदै होइन. लेट्स सी देयर रिएक्सन पनि, उहाँको रिएक्सन पनि हेरौँ होइन. सो सिधै भिडियो स्टार्ट गरिदिउँ होइन. ओके, सो लेट्स गेट स्टार्टेड. मेरो ब्याग यस्तो भद्रगोल छ. रुम त हल्का मिलाएकै हो होइन, त्यही पनि हल्का हल्का भद्रगोल त जहिले हुने कि हाम्रो केटाहरूको रुम पऱ्यो नि त. युट्युबर भन्नु मात्र हुँदैन, केटिएमको पन्जा नै सजिलो लाग्छ कि मलाई. सबजनाले बाइक चाहिँ एमटी 15 केटिएमको पन्जा किन लगा भन्छन् होइन. यो विन्ड स्टपर पनि छ, तर यो भन्दा मलाई आई प्रिफर दिस. ल ढोक अरे, ल बुवा ढोक अरे. एम बो, हाम्रो बिस्ट यहाँनिर छ के भइरहेछ हो र लाग्यो है लाग्यो. मेन त गोप्रोको एङ्गल सेट गर्ने झ्याउकै है. त्यो देखाउ त एकचोटि हेरौँ. मोबाइल ल्याउनु म समाउँछु अनि. अँ हेर त, पुरै देखेको छैन. ठिक छैन र ठिक छ त्यो हेर्नु मजा आउँदैन क्या, नत्र बाइक देखेन भने त. अनि अनि त्यसपछि ल, अब आज चाहिँ फर्स्ट मोटो भ्लग होइन हाम्रो एपिसोड 1 त्यसका बाजे रे. अब चोरे त्यहाँबाट फर्स्ट ब्लगको चोरी स्टार्ट. आज अब बसोको चोरी दिपेशजीहरू छ. हामीले टास्क लिएका थियौँ पाँचजनालाई गुड डे विस गर्ने होइन. सो लेट्स सी, टाइम छ अझै, यहाँबाट उहाँ आइपुग्नु छ. सो वी हेभ इनफ टाइम के, लाइक मान्छेहरूलाई विस गर्नुको लागि. सो लेट्स सी इफ वी कुड फाइन्ड समवन हु इज अलिकति हुन्छ नि वरिड अथवा स्याड अथवा हुन्छ नि अलिकति गम्भीर रूपमा हिँडिरहनु भएका, उहाँलाई चाहिँ एकछिन खुसी बनाइदिनुको लागि. लेट्स विस देम अ गुड लक एन्ड गुड डे. सो यसरी नै हाम्रो फर्स्ट ब्लग सुरु हुन्छ. अनि सेकेन्ड ब्लगमा चाहिँ प्रोबेब्ली म प्र्याङ्क गर्नेछु अथवा सेलिब्रेटी भेट्न जानेछु, कोही युट्युबर भेट्न जानेछु. सो क्युएनएको लागि म इन्स्टाग्राममा हाल्छु. टु फलो मी अन इन्स्टाग्राम अनि दिपेस्ता पनि. अनि त्यसपछि अब आज चाहिँ फ्राइडे है. अब मैले ब्लग अपलोड गर्दाखेरि त ढिलो भइसक्छ, तर ब्लग चाहिँ मैले फ्राइडे गरेको हो. सन्डे मैले ऊ अपलोड गरेको हुन्छु. अहिले जुन तपाईँहरूले भिडियो हेर्नुभयो नि, फुड च्यालेन्ज नेपाली प्राइम मिनिस्टरसँगको, थ्याङ्क यू सो मच, त्यसमा माया गरिदिनु भयो होइन. अनि त्यही हो, त्यसपछि अब चाहिँ यहाँबाट जानु भइरहेका व्यक्तित्व कसैलाई विस गरिदिउँ. ल लेट्स कम्प्लिट आवर फर्स्ट टास्क है. त टास्क स्टार्ट गरिदिउँ है त, एकजनालाई विस गरिदिउँ है. लेट्स है त, हुम वी विल फाइन्ड. लाइक अलिकति हुन्छ नि प्र्याङ्क गर्ने भएर मात्रै हल्का आँटाइरहेको हो मलाई होइन, न त युजली त हल्का डर लाग्छ कि त हुन्छ नि कस्तो भित्रैबाट के भनौँ कि नभनौँ टाइप कन्फ्युजन हुन्छ क्या. अनि त्यसपछि हो के यो ब्रोलाई है त. एक्सक्युज मी, हेलो ब्रो, हेभ अ नाइस डे. बिचरा कन्फ्युज भइदिइरहेको क्या. पाँचजनालाई गर्नु छ. अनुहार अर्को के, एकैछिन सिरियस थियो होइन, तर सिरियस थियो लाइक युवा चाहिँ ह्याप्पी क्या. एकैछिन मुड त चेन्ज भयो नि त उसको. हो त्यही मात्रै खोजेको हो कि मैले चाहिँ. अनि अरू मैले लाइक मोटो यो बाइकबाट होइन प्र्याङ्कहरू गरेँ भने पनि त्यो मान्छेलाई दुःख दिने टाइपको चाहिँ म गर्दिनँ क्या. मेन भनेको चाहिँ आज हामीलाई फर्स्ट उसमा फर्स्ट भ्लगमा गोप्रो सेटअप गर्न गाह्रो भइरहेको छ, किनकि फर्स्ट एपिसोड हो यो. अनि हामीले योभन्दा अगाडि जुन इन्ट्रो हालेको थियौँ त्यो बेला त तिमीले खिचेको थियौ नि त दिपेश, लाइक तिमीले त्यसरी ह्यान्डल खिचेको थियो अनि त्यसले गर्दाखेरि त सजिलो भएको थियो. मलाई त नो आइडिया हेर्नु आइडिया. अनि अहिले त अलिपछि सिधै लाइक डाइरेक्ट भ्लग गर्न स्टार्ट गर्दाखेरि त अलिकति गाह्रो भयो होइन, क्यामेरा सेटअप होइन. होप यो एङ्गल चाहिँ ठिक छ होला. अनि स्पेसियली म चाहिँ चिन माउन्ट फिट गर्दैछु होइन. अनि चिन माउन्ट हालिसकेपछि त लाइक त्यहाँ एङ्गल मिलाउनलाई कुनै टेन्सन हुँदैन, किनकि नर्मल्ली चिन माउन्ट हालिसकेपछि त क्यामेरा एङ्गल त राम्रो आउँछ नि त, डाइरेक्ट यहाँबाट सिधा देखिन्छ नि त. नो ओभर टेकिङ फ्रम लेफ्ट साइड हो. ट्राफिक रुल्स त फलो गर्नु पऱ्यो नि, एक हनानु है. थ्याङ्क यू. ओके, हाउ मच टाइम वी हेभ भनेपछि 30 मिनट रहेछ कलेज पुग्नुलाई होइन.
हल्का हल्का टाइम वेस्ट भयो भने पनि आरामले पुगिन्छ कलेज त. सो बाइकको यदि रिभ्यू चाहिन्छ भने चाहिँ कमेन्ट डाउन बिलो, म यसको छुट्टै रिभ्यू गरिदिउँला होइन. यदि चाहिन्छ भन्ने है, चाहिन्छ भन्ने मात्र. सो ओके, नाउ लेट्स हेड फर हाम्रो सेकेन्ड टास्क होइन, टास्कको सेकेन्ड स्टेज. कसलाई गर्नु त खै. ओके लेट्स सी, अघिको जस्तै ब्रो एकजना, किनकि हुन्छ नि ऊ अघिको ब्रोतिर एक्लै लाइक हुन्छ नि यस्तो लाइक तलतिर हेरेर हिँड्दा थियो क्या, अनि त्यहाँको विस गर्ने बित्तिकै अनि यस्तो हाँसिरहेको क्या, अनि त्यही खुसी लाग्यो थियो. सो लेट्स सी, त्यस्तै एकदि कोही भेट्यो नि यो ब्रोलाई गरिदिउँ है त. ओके मच्छी मच्छी हिँड्दा चाहिँ ब्रो त, एक्सक्युज मी ब्रो, ह्याभ अ नाइस डे. म चाहिँ भ्लग गरेर आएको त्यही भएर के लाइक उसको अब लाइक त्यो दिनै राम्रो हुन्छ कि बिहान बिहानै एक थोक राम्रो भयो अनि केही भयो भने पनि ऊ हाँसेर टालिदिन्छ क्या, मान्छेको साइकोलोजी हो एक्ज्याक्टली. अँ त्यही त त्यही त. अँ त्यसले गर्दाखेरि हाम्रो पनि दिन राम्रो हुन्छ कि हेर न होइन, उनीहरू खुसी भइरहेछ नि त, किनकि हामीले त केही नराम्रो गरे होइन, उनीहरूकै झन् चुप्पो लाएर हिँड्दा थियो फेसमा स्माइल आइदिइरहेको क्या. मोटो भ्लगर भन्दैमा स्पिड कुदाउने त्यो टाइपको हुनु पर्दैन, नर्मली बाइकको लर्निङ फेजमा छु भन्दा हुन्छ. म चाहिँ स्टार्टिङ मोटो भ्लगर हो नि त होइन हजुर. हाम्रो नुडल्स ब्रोलाई है त, हाम्रो नुडल ब्रो, एक्सक्युज मी ब्रो, ब्रो एक्सक्युज मी. त्यसै फाल्नु भएन नि त. हेलो, म चाहिँ युट्युबर होइन, भ्लग गरिरहेको छु कि मोटो भ्लग, अनि मोटो भ्लग गरिरहेको छु क्या. सो तिमीलाई गुड डे विस गर्नु मात्रै थियो कि. ओके हेभ अ नाइस डे, अनि यु टु हेभ अ नाइस डे ब्रो. ठ्याक्कै बिचराले त्यो चाउचाउको उतै फालिदिइरहेको क्या, टिप्न के लगाउनु, किनकि अरू फोहोर पनि त्यहीँनिर रहेछ होइन. सो उसले त्यो देखेर मात्रै फाले हो, ठिक छ, त्यो उसले नगरपालिकाले आएर उठाउँछ त्यो त. ऱ्यान्डम्ली वेमा फालेको भए त म टिप्न लगाउँथेँ है. सो कि हामीले दुईजनालाई विस गऱ्यो नि थाहा छ दिपेश. सो वी हेभ ओन्ली वान लेफ्ट है, एकजनालाई मात्रै विस गर्नु बाँकी छ अब. ब्रोले त पुरै हातले रोकिदिँदै गयो त बाइक त, तर होइन जेब्रा क्रसिङ चाहिँ अलिकति अगाडि थियो, यहाँ रोके भए त म केही भनिदिन्थेँ है. जेब्रा क्रसिङ छोडेर मान्छेहरू उताबाट रोड क्रस गर्छन्, अब के भन्नु, कसलाई भन्नु, किन भन्नु. लै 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 बरी लै, चेप छै क्या हो यार, दुवैपट्टिबाट पेलिदिने होइन हेर न है, दुईपट्टिबाट पेलिदिने है. अँ त्यस्तो गर्नु भएन क्या यार, मान्छेलाई कस्तो गाह्रो हुन्छ, यहाँ बल्ल बल्ल बाइक चलाइरहेछ होइन, स्वाटो स्वाटो दुईपट्टिबाट पेलिदिने के. ल अस्ति पनि यस्तै भएछ, एउटाले यताबाट बस्थ्यो यताबाट ट्याक्सीले होइन, दुईपट्टिबाट पेल्दै चाहिँ घर ह्याप्पै गएको रे नै आइरहेको थियो रे डुक लाइरहे क्या, कस्तो तनाव हेर न. ओके आई एम गोइङ टु विस देम है, एक्सक्युज मी एक्सक्युज मी. हाई एकैछिन, म चाहिँ मोटो भ्लग गरिरहेको छु होइन, मोटो भ्लग गरिरहेको छु कि. सो आई जस्ट ह्याड टु डु इज गुड डे विस गर्नु थियो होइन, ह्याभ अ नाइस डे है, बाई बाई. ओके आज ओके आजको मोटो भ्लग चाहिँ ए मोटो भ्लग होइन, आजको टास्क कम्प्लिटेड भयो, वी आर विथ जस्ट फिनिस आवर टास्क. मैले भएन है क्लियरली लाइक दे अन्डरस्ट्यान्ड के, तर होइन म त एकछिन त ल भएर कस्तो अकवर्ड भएर क्या, किनकि मैले बोलाएँ होइन, त्यही हो कि अब हेलमेट लगाइरहेछ होइन, डट हेलमेट लगाइरहेछ यसै त, अनि त्यसपछि देख्दैखेरि हुन्छ नि अलिकति त्यो होइन त्यो टाइपको नि हुन्छ, तर दे वर ट्राइङ टु रन के, भाग्न खोजिरहेको थिएँ क्या, मलाई फेरि अनि छोडिदिउँ जस्तो भएको थियो, अनि फेरि लाइक मैले त राम्रै कामको लागि गर्नु लाग्यो नि त, अनि फेरि बोलाएर अनि विस गरिदिएको क्या, बट दे आर ह्याप्पी है. चन्नु चन्नु दाइ, सो अब चाहिँ नेक्स्ट डेको लागि टास्क चाहिँ हजुरहरूले कमेन्टमा दिनुहुन्छ होइन, जस्ट कमेन्ट डाउन बिलो, अनि त्यसपछि हामी चाहिँ त्यही हिसाबले कुन चाहिँ टास्क गर्ने भनेर नेक्स्ट भ्लगमा चाहिँ हामी त्यही टास्क गर्छौँ होइन. सो जस्ट कमेन्ट डाउन बिलो, लेट्स सी अब हामीले चाहिँ टास्क के पाउँछ, त यो टास्क चाहिँ हामी आफैले चुज गरेको हो होइन,
अनि आफैले चुज गरेको टास्क इट वाज इजी होइन, त्यस्तो गाह्रो थिएन किनकि पिपलहरूलाई विस गर्नको लागि होइन त्यो त्यस्तो गाह्रो टास्क थिएन। अनि त्यसपछि अब चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला हामीले के गर्दाखेरि हजुरहरूलाई रमाइलो हुन्छ होइन बाइकबाट होइन त ब्रो। सो ओके, अनि अर्कोचोटि अब हेरौँ दिपेशको पनि जब लाग्दैछ होइन, त्यसले गर्दाखेरि दिपेश मसँग नहुनु पनि सक्छ, अनि भएसम्म त हामी दुईजनासँगै गरिहाल्छौँ होइन मोटो ब्लग। अनि जब दिपेश हुँदैन, सरी जब दिपेश हुँदैन तब म एक्लै गर्छु होइन। अनि सो त्यही नै थियो आजको जस रमाइलो, यही टास्क नै मेन कुरा थियो होइन मोटो भ्लगको स्टार्टिङ। अनि त्यसपछि मलाई पनि रमाइलो भयो, एक्सपिरियन्स राम्रो थियो, इट वाज गुड एक्सपिरियन्स यसरी मोटो भ्लग गर्दै टास्क गर्न होइन, किनकि नर्मली त हामीले अनि उ गरेर हुन्छ नि त के भन्न आउँछ लाइक प्र्याङ्क प्र्याङ्क गर्दाखेरि ऱ्यान्डम्ली पुरै त्यो प्र्याङ्कको ऊ हेऱ्यो अनि त्यसपछि पाँच साल गयो प्र्याङ्क गरेर हुन्छ, तर लाइक बाइक चलाउँदै हुन्छ नि जुन एक्सपिरियन्स थियो इट वाज लाइक प्र्याङ्क जस्तै टाइपको पनि थियो होइन, मान्छे तर आँतिरहेको थियो नि त के हुन लाग्यो भनेर, बट देवर गेटिङ अ गुड विस नि त। अनि त्यो त्यो गर्दाखेरि चाहिँ अलिकति रमाइलो पनि भयो, हल्का डर पनि लागिरहेको थियो, त्यो फर्स्ट टाइम भएर होला एक्सपिरियन्स अलिकति नयाँ लिन पाइयो। अँ अलिकति लाइक हुन्छ नि फर्स्ट टाइममा त अब लाइक फर्स्ट बोलाउँदाखेरि जुन हुन्छ नि एक्सक्युज मी भनेर बोलाउँदाखेरि त उनीहरूलाई पनि हल्का त्यो छुट्टै ऊ हुन्छ कि, ऱ्यान्डमली मान्छे एउटा सोचमा हिँडिरहेको हुन्छ अनि त्यसपछि एक्सक्युज मी भनेर बोलाइदिएपछि त्यो बाहिरतिर त लाइक हुन्छ नि एब्रोडतिर त्यस्तो हुँदैन क्या, किनकि दे आर युज टु है, किनकि मान्छेहरूसँग उनीहरूसँग इन्ट्राक्ट गर्ने हो नि तिनीहरू उहाँहरूलाई केही गाह्रै हुँदैन क्या, मेन प्रब्लम चाहिँ नेपालीहरूलाई हुन्छ क्या यसरी के कसैले बोलाइदिने बित्तिकै आत्तिन टाइपको हुन्छ नि, सिचुएसनै त्यस्तै छ यार, अब कसलाई दोष दिनु नेपालको सिचुएसन। अँ बोल्दैन नि लाइक अँ बोलाउँ नबोलौँ गर्छन् के, त्यही भएर मलाई पनि होइन नरमाइलो लाग्छ लाइक बोलाउनै मन न लाग्दैन कि त्यस्तो भएपछि। सो स्टिल हामी टास्क चाहिँ कम्प्लिट गऱ्यौँ होइन, त्यही खुसी लाग्यो। अनि त्यही थियो आजको भ्लग चाहिँ, अब हामी कलेज छिर्दैछौँ होइन, एनसिसिएसको कलेजको प्रमोसन गराइदिनु भन्नुभएको थियो मैनाली सरले। सो ओके, एनसिसिएस कलेजलाई साउट आउट दिएँ मैले, एन्ड आजको मोटो भ्लग चाहिँ एन्ड गर्थ्यौँ होइन, योभन्दा अगाडि नलगौँ होला भ्लग चाहिँ। अनि त्यसपछि त्यही नै थियो, थ्याङ्क यू सो मच दिपेश है तिमीलाई पनि मलाई हेल्प गरिदियो होइन, मेन भनेको त फर्स्ट भिडियोको क्रेडिट नै होल दिपेशलाई जान्छ होइन, अनि थम्बनेलको क्रेडिट चाहिँ उत्सव थापालाई जान्छ, दुवैजनाको मैले इन्स्टाग्रामको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिएको छु। अनि उत्सवलाई पनि बिग साउडर है, उसले चाहिँ लाइक दामी ग्राफिक्स डिजाइनिङ गरिरहेको हुन्छ, उसलाई चाहिँ एकचोटि कन्ट्याक्ट गर्नु होला इफ केही काम गराउनु छ भने हजुरहरूलाई होइन। सो त्यही नै हो आजको ब्लग चाहिँ एन्ड गरिदिउँ, मर्निङ दाजु। ओके सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो गाइज, लभ यु अल, बाई बाई, एन्ड डु सब्सक्राइब टु माई च्यानल है दा।